वेलकम ब्याक टु माई च्यानल। हामी चाहिँ आज चम्पादेवी हाइकिङ आछौँ। भर्खर हाम्रो हाइकिङ सुरु भयो। कति बजेदेखि? 10 बजेदेखि। मामाले चाहिँ यता हेर्न च्याउ भेटाएर कत्रो है, हेर्नु न यस्तो देखाइदिनु त कत्रो ठुलो छ। रुखबाट खसेको कि जस्तो लाग्यो कि। हाम्रो चाहिँ भर्खर हाइकिङ सुरु भएको छ। अनि हाइकिङ यताउता जानुपर्ने, अनि मेरो मुखमा केही नआउने त हुँदै हुन्न। हामी चाहिँ 3 जना मामा भान्जीहरू ला अब चाहिँ हाम्रो हाइकिङ अघि नै सुरु भइसक्यो। 10 मिनट पनि हिँडेको छैन। हामी बसेर थाकेर पानी खाएर खाजा खाएर भ्याइसक्यो। मामाले दुनट ल्याउनु भएको थियो, फ्रेस खाइयो। अब चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ फेरि। अब मामा हिँड्ने त होला। अब आर यु रेडी? मामा कहाँ आयो भन्नु। वी बिफोर हाइकिङ। त्यसो भए मामाले केही खाइरहनु भएको छैन। म चाहिँ बिहान पुरा पानी परेको थियो कि, अनि त्यही भएर मैले चाहिँ बिहान उठेपछि के मलाई फेरि के झग चलेको। यिनले उल्याएको थिइन् कि मामा, त्यो चामलको रोटी हुन्छ नि पिठो, त्यही लिएर आएको थियो। अनि त्यही रोटी बनाएर त्यही रोटी र माडा रोटी खाइदिएको मैले बनाएको थिएँ। अनि मैले बनाउँदै मनमा आउन खै आधा उसले बनायो। त्यही माडा रोटी खाएर आयौँ। मामाले केही खानु भएन बिचरा। अब चाहिँ हामी एकछिनमा लाग्छौँ। यहाँदेखि यो हो हाम्रो ट्रायल चाहिँ हिँड्ने हाइकिङ रुट। अब एकछिन हामी यो खाएर लाग्छौँ माथि। कस्तो आनन्द शीतल भइसक्यो नि है। खाएर आउँदा नि मामालाई खानु नदिएर हामीले खाएर यस्तो शीतल भएको छ। कस्तो यो कत्रो पिम्पल आएको। यसरी नफालौँ साथीहरू, प्लास्टिक खै दिदी अघि। यो त क्विन चर्के हनुमामा। अस्तिको पहिलाको हाइकिङमा पनि मैले त्यस्तै भनेको थिएँ। मैले यो फाल्ने होइन भनेको, आगो मैले पुरै क्विन चाहियो भनेर। मलाई कस्तो बुद्धु त डम भन्ने थियो मलाई। अघि मैले के बाटोमा चक्लेटको खोस्टा फालेँ। ओइ किन फालेको टिप्न पठाएँ। गाडीबाट चक्लेटको खोस्टा बाहिर मचाइदिन् कि तिनले बल्कोमा। हेर्छु भुइँमा पुरै मेगासिरी र प्लास्टिक मात्रै छ कि, अनि यति राम्रो बाटोमा किन फाल्यो। सबै खाएर जाने हो कि। अब 10 मिनट बाटो हिँडे यहाँ खाएर सबै तलतिर जाने। अनि मामा पनि रुममा बस्दा बोर भइसक्नु भएको थियो अरे। अनि मैले ल हिँड्नु मामा भनेर हिजो बेलुका म्यासेज गरेँ। अनि मामा आइहाल्नु भयो। कस्तो फ्रेस फिल। उठ न। हाई एभ्रिवान, म चाहिँ उहाँको बहिनी। यता आऊ यता। अनि हामी सेम ठाउँ र छमले सबले भन्छ हो, सबले भन्छ। मामा तपाईँलाई त्यस्तो लाग्यो? लाएर त्यो फेस कस्तो यो गीतालाई म भन्छ जस्तो भयो कि। गाउँतिर यो अनिता भन्ने कि। ए मलाई पहिला उहाँको के अरे दिदीको मम्मीहरूले कि हजुरआमाहरूले हजुरबा ए गाउँमा त जस्तै छ एउटा भन्ने। अनिता भन्ने कि मलाई स्कुल जाँदाखेरि जहिले त्यही बाटो जाने त। मामाले भान्जीहरूलाई ललिपप लिएर आइदिनु भएको छ है। के अरे ललिपप चिजबल। ल अब हामी लाग्छौँ ल गाइजहरू। ल मामा हेर्नु यता यत्रो छ हाइकिङ जान नि गाह्रो छ। ल हामी त रुमै उठाएर लियौँ क्या। खेप्ने चाहिँ आउँछ होला है भैँसी बालेको मान्छे। आऊ न। कस्तो अलिअलि देखेको है। यस्तै त राम्रो अनि गोरे आउँछ भन्दा नि। अलिक पछाडि यस्तो गरौँ न। लु ए यस्तो गरौँ। कस्तो काली देखेको। मामा पछाडि जानु, म अगाडि हुन्छु। अनि यस्तो गरौँ कि ल यता मुखी कि यता। Story half told, left unfinished. Your voice is just a distant hum now. Golden strokes on the sky's canvas. A lone crow calls out its lonely song. Echoes of laughter drift away.
ल The story had to be left unfinished. हामी चाहिँ यहाँ माथि आएर यस्तो रहेछ कि यहाँ यो सायद हात्तीवन रिसोर्ट होला यहाँ यस्तो दामी यस्तो खुल्ला ठाउँ रहेछ अनि बस्ने पनि यस्तो दामी लाग्यो हामीलाई यति टाइम है मामा कति टाइम बस्यौँ हामी यहाँ एकदम राम्रो ठाउँ एकदम मान्छेहरू डिप्रेस हुनुहुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ डिप्रेस हुनुहुन्छ रिफ्रेस हुन रिफ्रेस हुन आउनुहोस् रिफ्रेस भएर फेरि माथि जानु होला यहाँ चाहिँ यत्तिको 10-15 मिनटमा यहाँ माथि आइन्छ आनन्दको कि हामी यहाँ फोटो खिच्यौँ अब हामी माथि लाग्छौँ कति बजे पुग्ने थाहा छैन यस्तो दामी जीवन जल खाम ज्यान भयो त उसलाई फेरि कमजोरी भएर जीवन जल खानु ला कस्तो उज्यालो आएको यहाँनिर म त खैकिन मलाई त डर म बिराम भएर पठाइदिएन भन्ने डर छ नि यता हेर्नु त कस्तो राम्रो देखिया यार मामा आउनु त हाम्रो आमा भान्जी एकदम भ्लगर हो पछि भविष्यको एकदम राम्रो भ्लगर हुनेवाला छन् सब्सक्राइब गर्नु होला टप 1 मा पुग्नेवाला छन् मामालाई नबिर्सिनुपछि अटोग्राफ लिन आउँछु हाम्रो अब उहाँ हुनुहुन्छ जापानिजवाला जापान गएर हाम्रो काँक्रा रेस्ट यहाँ त नखिचाइ मेरो घिन लाग्यो यदि हाम्रो मामा यदि हान्छ भने चाहिँ घिनलाग्दो अरे Cheers! होइन जापानिज बोलेर भइरहन्छ यो चाहिँ अब यहाँदेखिको खतरा ट्रेल सुरु हुन्छ म नि एनिमेसन हेर्छु नि त अलि थाहा मलाई अरिगातो हैन अरिगातो हो आरिगातो ओहायो गोजाइमासु नि कोनिचिवा कोनिचिवा अस्सलामुअलैकुम भन्नु सलाम अलैकुम नेपाली अब शुद्ध नेपाली भन्नुपर्छ हामी नमस्कार शुभ प्रभात शुभ बिहानी प्रभात भने के हो त्यो पनि प्रभात छ बिहानै गुड मर्निङ भने यत्रो पिम्पल यहाँ काल त्यही पनि घर हेर्दाखेरि उज्यालै आउँछ कि यो पनि कपाल काटिदिएको जस्तो सिधा बनाएर काटिदिएको भाइ कस्तो राम्रो देखेको है ऊहरू भ्यूहरू पनि हेर न कहाँको घना जङ्गलमा बस्छ खुट्टा हल्लाएर ए झ्याप्पै आएँ म अगाडि त है ल एउटा यता उभ्याउनु तिमी यता उयो त माथि उभ्याउनु माथि है केही गरौँ न त्यतिकै आउनु न थाप्नु भान्जी त भयो ल नाच ल अब भयो क्या राम्ररै नाच्नुपर्छ नि छैन नि एउटा नराम्रो गीत आउनु कहिले हो कि यो होला आउनु मामा यहाँ
देखियो कि यहाँबाट त ठुलो हो नि त्यहाँ पसिना न। त परसम्म गीता हेलो यता यता गर्मी यता भयो। यता के यता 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 भ्यू देखाएर गीत फेरि खतरा छ त्यो बन्द चाहिँ एकछिन तुरुरु पुरै झ्याउरे गीत लाएर दसैँ तिहार आए जस्तो छ भ्यू हेर्दै मामा इन्जोइङ द भ्यू उता त केही भ्यू दिदी देखेँ यहाँबाट नाचौँ न यति नाच्यौँ हामी यति नाच्यौँ यता, तल माथि। 3 जना यति नाच्यौँ नै त्यो भिडियो बनाउनलाई हेर्नु न माथि कस्तो राम्रो भ्यू आइरह खोइ एकछिन जस्ट लुक एट द भ्यू ग्रेट वाल अफ नेपाल गयो फोटो कि भिडियो गरेर आएको छु मैले वीडियो अँ ओह माय गॉड आप लोग देख सकते हैं व्यू पीछे का नजारा ग्रेट वाल अफ नेपाल यहाँदेखि पुरा भ्यू देखिन्छ सिधामा बनाइदिनु न टिकटकमा हाल्ने मान्छे तलतिरबाट नि 1-2 जना मात्र आएको छ यस्तो दामी ट्रेलमा नआउने मान्छेहरू यस्तो भएको छ फेसको हालत हेर्नु कालो न कालो आँखा हेर्नु मिलेन है चपक्क पसिना आएर थाक्नु अहिले होला आकाशको नजिक आएर होला कि धेरै चम्केर है सक्यो यो अब माथि त्यो डाँडा पुग्ने हामी पछाडि देखाइदिनु त्यहाँबाट आएको भनेर जुम गरेर हामी त्यो डाँडाबाट आएको हामी त्यो डाँडाबाट आएको यो ट्रेल हुँदै गफै त यता हेर न हाम्रो सेकेन्ड झोलाभित्र के होला सेकेन्ड काँक्रा ब्रेक है यहाँ थर्ड भइसक्यो एकचोटि काँक्रा भयो एकचोटि केरा कस्तो राम्रो आएर भयो लोकल काँक्रा खाएको लोकल यति तागत पनि छैन नुन खोल्न सक्ने लगाइदेऊ न तान्नु न ए धेरै तान्नु भयो क्या अब एकैचोटि त्यो नुन काँक्रा हाम हामी चाहिँ चम्पादेवी टेम्पलमा आइसक्यौँ यो चाहिँ मेन हो कि के हो थाहा भएन यो हिलको पोइन्टको होला मामाले यहाँ यसमा खिच्न लाग्नु भएको साइनबोर्डमा राम्रो खाले यस्तो दामी वेदर भइदियो नि यहाँ चाहिँ चम्पादेवी टेम्पल यहाँ हो क्या यो त होइन मेन चाहिँ तलै छ यो माथि हिलको योभन्दा माथि पनि छ तर हामी अलि अँध्यारो भए पानी पर्ला छ त्यही भएर यहाँसम्म चाहिँ आएर हामी चाहिँ अलि माथिसम्म गयौँ अनि एउटाले भन्यो कि माथि भ्यू पनि खासै राम्रो छैन त्यही भएर हामी चाहिँ अब फर्किन लागेको हाम्रो नेपालको फ्ल्याग त्यहाँ छ यहाँ चाहिँ हाम्रो मन्दिर हामी चाहिँ यहाँ दर्शन गरेर अब हामी तलतिर लाग्छौँ यहाँ चाहिँ हाम्रो मकै खाजा छ यही खाइरहेछौँ पानी सबभन्दा चम्पादेवी हाइकिङ आउँदाखेरि पानी मजाले बोकेर आउनु पानी नभएर हामी यति प्याक भएको छ कि पानीले गाह्रो बनाएको छ पानी चाहिँ बोकेर आउनुपर्छ यहाँ हेर्न सेल्फी लिइरहेको छ म पनि आएँ
गौथली भन्नु न। पानी पर्यो असिना झर्यो दाइको रुमाल हजुरलाई मन पर्यो। पानी पर्यो गाइजहरू। हामी चाहिँ माथि भ्यू राम्रो नभएर माथि पुग्दा नि पुगेन कि हामी यस्तै पानी पर्छ भनेर झरिहाल्यो। हामी आज बिस्तारै इन्जोय गर्दै यो हाइकिङ चाहिँ एकदम इन्जोय गऱ्यौँ। धेरै हिँडेनौँ, हिँड्न त हिँडे टाइम मात्र गयो, धेरै हिँडा जस्तो लाग्दैन। हिँडे जस्तो लाग्दैन, खुट्टा दुखाइ टाइम चाहिँ धेरै लाग्यो। अब हामी चाहिँ तलै फर्केर हुन्छ कि यस्तो थरेर काम्न थाल्छ। यस्तो छ बाटो। अब हामी तलै झरेर खाजा खाने भनेको, अब पानी परिदियो। अब के गर्ने गाइज, खाजा खाँदा भेटौँला। अब देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, डाली डाली बस्दै बस्दै के भन्यो गीतहरू गाउँदै गाउँदै ओह्रालो झर्यो। यस्तो मजाले अब पानी पर्यो। अब हामी त बिजोक रमाइलो हुने भयो त। अब छाता निकालेर हामी चाहिँ तल जानुपर्ने छ। ऊ तल निक्लिनु पर्ने छ हामी। खाजा नि खाएको छैन, अब कहाँ खाने भगवान्। पानी त बिजोक पारो। आफ्टर रेन हामी बचेर आयौँ। यस्तो भइसक्यो हालत। उहीँ बरु माथि थियो, हामी यहाँ बसेर खाजा खाने भनेको। अब यहाँ बरु त्यो छेउछेउको त्यो बस्ने ठाउँ छ नि, त्यो रेलिङ त्यो सिँढीको त्यही राम्रो छ क्या। आफ्टर रेन ढुङ्गाहरू कसले बोकेर ल्यायो होला है यहाँ। कस्तो मजाको भा। अहिले त फेरि अघि बिचमा पानी पर्यो एकछिन, त्यो पनि रमाइलो एक्सपिरियन्स थियो। म थाक्यो नि, थाक्यो। अब हामीले खाएकै छैन, जुका पनि टोक्यो उसलाई। अहिले त कतै झारले अलिकति छुरा नि जुका छ। खुन खान पाएन धन्न। A story half told, left unfinished. Your voice is just a distant hum now. Painting golden strokes on the sky's canvas. A lone crow calls. हामी खाजा खाएर अब भाँडासाँडा समेटेर यस्तो भ्यूमा चाहिँ खाथ्यौँ हामीले। Echoes of laughter. Just look at the view after rain है यो। अब हामी फेरि चम्पादेवी टेम्पलतिर लाग्छ। मेरा तलतिर पनि छ। यो बोतल नखाल्नु अहिले छैन। मेन चम्पादेवी यहाँ तल हो जस्तो लाग्छ मलाई। अब यहाँ यति पानी हामीले अमृत जसरी खाएको जोगाई जोगाई पानी यति यति मामाले त अझै बिर्कोमा हालेर पनि। अब हामी यता चम्पादेवीतिर लाग्छौँ। पानी यस्तरी खान मन छ, यस्तरी खान मन छ। पानी चाहिँ नबिर्सेर चम्पादेवी आउँदाखेरि। अब हामी लाग्छौँ। छोरी मान्छे भन्नु है फेरि। यो उठेको ढुङ्गाको छापै बस्यो कि। हामी चाहिँ अब खाजा खायौँ यति राम्रो देखेर। सब मेकअप सेकअप सब उडिसक्यो पसिनाले। अब चाहिँ हामी टन्न भइसक्यो। पानी मात्र खान पाएको छैन। यो भ्यूमा पनि बनाइदिन्छ। यतातिर अलिक कालो कालो आउँछ तर पनि भ्यूले एकदम राम्रो देखेछ। यता हेर्नुहोस् होला, हामी टन्न खाएर इनर्जी आयो। अब हामी इनर्जेटिक भएर यस्तरी हिँड्छौँ कि यस्तरी हिँड्छौँ। मेरो यहाँको पिम्पल हेर्नु होला। चक्कु ब्यागमा हालिदिनु अरे हातमा छ। चक्कुलाई चक्कु ब्यागमा हाल्नु होला। चक्कु सक्कु
आबा उता दिमाग छ हेलो वेलकम टु माई आबा भान्जीको भ्लग अब हामी फर्किँदैछौँ सी इज आबा भान्जी Yes, I am Ava. I'm Gita. गीता इसमें रवि त्यसो हो के फर्किँदैछौँ हामी अब यस्तै रहेछ अब घुम्यो खाइयो हेऱ्यो भिजियो रमाइलो भयो एकदमै राम्रो यो हिजो होइन खासमा धेरै प्लान होइन अनप्लान नै हो आबा भान्जीको श्रेय जान्छ यसलाई आजको उसलाई चाहिँ हाइकिङलाई चाहिँ हिजो राति 10 बजेतिर भनेको होला नि सायद यिनले अब हाइकिङ जानु पर्यो भनेर मैले फेरि नाइ भन्दैन कहिले पनि हामीले मामा हिजोदेखि त्यत्रो प्लान गरेर बस्यो नि त बिहान यो किन्ने है भन्दै अनि बिहान त मामाले हेर त जाने हो कि नै भन्नु पानी परेको थियो क्या अब हामी यस्तो चिप्लो बाटो हिँडिराखौँ अब बाघ आउँला कि भन्ने पनि लागिरहेको मलाई त बाघ आउनु पनि सक्छ अब बाघ आउनु पनि सक्छ अब त्यही हो आजको भ्लग भन्ने भने जे भने पनि धेरै अविस्मरणीय भयो अब यस्तो के अरे त्यो बाटोहरू एकदम राम्रो छ हजुरहरू आउन सक्नुहुन्छ एकदमै राम्रो छ पानी चाहिँ लिएर आउनु पर्यो सर्वप्रथम अरू केही नलिए पनि फरक पर्दैन पानी चाहिँ लिनु पर्ने रहेछ यहाँ त्यही हो अब कस्तो डरलाग्दो है जान तर आउनु अब के अन्त एकदमै डरलाग्दो छ हेर्नुहोस् यहाँ अँधेरो छ है जाम हिँड्दैन के हेर्नु अलि डरलाग्दो रहेछ कि कि यो त अलिकति प्लान क्यान्सल भयो अब अहिले रात परिसकेछ अब के गर्ने त फर्किनु पर्यो अँध्यारो भयो कि अति अँध्यारो भयो त्यहाँ बाघै आउला जस्तो भयो क्या फेरि उकालो हेरेको फेरि झ्याउ लाग्दो त्यही हो अब मेरो सर्वप्रथम पहिलो भ्लग हो भान्जीको फोनमा मेरो पहिलो भ्लग होइन गर्नु हुँदैन यो उसको लागि मात्र यो मेमोरीको लागि हो होइन गर्नुहुन्न यस्तो धन्न एकजना मान्छेले भनेर बाँचिम आज एक त्यो म्याप हेर्ने बेलामा त्यता देखायो अनि उता जाने बेलामा चाहिँ होइन छ तपाईँहरू पनि नजानु होला अघि गएको थियौँ त्यता चाहिँ नजानु होला त्यता नजानु होला त्यही बाटो फर्किनु होला त्यता त यसो सुन्नेमा आए अनुसार त अब बाघ भालु पनि पाइन्छ भन्ने सुने हो त्यही भएर नजानु होला त्यही भएर सर्वप्रथम अब कमेन्टहरू गर्नु होला अरे ल रमाइलो भयो आज मोमोहरू खाएको अब मोमो खाएको ससेज खाएको तर आज हामीले एकदमै पानीको अभाव भएर अब बालिन सरकारलाई यता पनि पानी लिन अनुरोध गर्दछ यहीबाट हो सही हो साइन्टिस्टले निकालेको आइडिया अघि यहीँ बसेर खाएको आयो नि त यो